नमस्कार, कल 24 मा स्वागत छ। म राजीव खत्री। अक्सिजनको अभावले गर्दा देशभरका अस्पतालको अवस्था नाजुक छ। अक्सिजनको अभावमा उपचार हुन नसक्दा संक्रमितको मृत्यु हुने क्रम पनि बढ्दो छ। स्वास्थ्य सङ्कटकाल घोषणा त गरिएको छैन, तर चरम सङ्कटमा सबै लक्षण देखिसकेको छ। राजधानीकै अस्पतालमा अक्सिजन नपाएर बिरामी मर्ने, अस्पतालले बिरामी लिन नमान्ने वा भर्ना भएकालाई पनि अन्यत्र लैजान भन्ने अवस्था सङ्कट नै त हो। देशका प्रधानमन्त्री लगायत राजनीतिक नेतृत्व भने सत्ताको खेलमा लागेको छ। स्थायी सरकार भनिने प्रशासन संयन्त्र अक्सिजन नपाउने बिरामीको निवेदन पर्खेर बसेको छ। यसैले राष्ट्रिय प्रयासले मात्र नेपालले महामारीबाट मुक्त हुन सक्ने देखिन्छ। कल 24 को आजको श्रृङ्खलामा हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्ट मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिनेछौँ। यसका अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 166001 12424, फेरि नोट गर्नुहोस्, 166001 12424। एनसेल नम्बर रहेको छ 9801 57 24 24 र भाइबर नम्बर रहेको छ 98 84 01 10 37 मा कल गर्न सक्नुहुनेछ। तपाईँ फोन या भाइबर, तपाईँलाई दुईवटा माध्यम रहेको छ। जुन माध्यम तपाईँलाई सजिलो लाग्छ त्यही माध्यम मार्फत आउन सक्नुहुनेछ। हामीले तपाईँलाई भनिसकेका छौँ, आज हामी देशका विभिन्न स्थानबाट टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनेछौँ। देशभित्र सङ्क्रमितको उपचार र हेरचाहका लागि आवश्यक चिकित्सा सामग्री, उपकरण, औषधि, चिकित्साकर्मी र अरू साधन स्रोतको यति बेला अभाव भइरहेको छ। त्यसैले पनि आज देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी लिने क्रममा सबैभन्दा पहिला हामी 1 नम्बर प्रदेशको इलामतर्फ लाग्छौँ। इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिना हामीसँग जोडिनु भएको छ। विनय, इलामको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। को अवस्था हेर्ने हो भने इलाममा संक्रमितको संख्या यहाँले सुनिरहनु भएको छ। हजुर, हामी इलामबाट विनय तिमिल्सिनासँग जोडिने प्रयासमा छौँ। फेरि म उहाँसँग कुराकानी गर्नुपर्छ। विनय, इलामको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। इलाममा अहिले कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको छ। दैनिक 20-30 जना 40 जनासम्म सङ्क्रमण आइरहेका छन् र अहिले दोस्रो लहरको कोरोना सङ्क्रमण हेर्ने हो भने इलाममा सङ्क्रमितको सङ्ख्या 244 जना रहेको छ, जसमा महिला 101 जना र 143 जना पुरुषहरू रहेका छन् भने मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। इलाम नगरपालिकामा हिजो मात्रै एकै दिन 3 जनाको मृत्यु भएको थियो र अहिलेसम्म 10 जनाको मृत्यु भइसकेको छ इलाम जिल्लामा। यसरी हेर्ने हो भने इलाममा कोरोना सङ्क्रमण काठमाडौँ उपत्यकामा जुन सङ्क्रमण फैलियो त्योसँगै इलाममा पनि फैलिएको छ। इलाम भारतीय सीमावर्ती जिल्ला भएको कारणले गर्दाखेरि पनि उच्च सतर्कता नअप्नाइनुको कारणले गर्दा पनि इलाममा सङ्क्रमण दर बढिरहेको छ। राजीवजी, सङ्क्रमण दर बढ्दै जाँदा विशेष गरी चिकित्सा सामग्री, उपकरण, औषधि, चिकित्सा कर्मीहरू, अरू साधन स्रोतको कस्तो छ अवस्था? इलामको अवस्था हेर्ने हो भने इलाममा सङ्क्रमण बढ्दै गएपछि अहिले निषेधाज्ञा जारी गरिएको छ इलाम जिल्लाभरि। त्यसले गर्दाखेरि इलामका सबै नाकाहरू बन्द छन् र इलामको पशुपति नाकाबाट भने आवत जावत गर्नको लागि निश्चित मापदण्ड पुरा गरेपछि आवत जावत गर्न सकिन्छ। र औषधि उपकरणका कुराहरू गर्ने हो भने इलाममा भर्खरै आएको भेन्टिलेटर चालु गर्नको लागि चाहिँ स्वास्थ्य कर्मीहरूको अभाव छ। जुन स्वास्थ्य कर्मीहरूको चलाउन जान्ने स्वास्थ्य कर्मीहरू गर्दाखेरि थन्किएर बसेको अवस्था छ र इलाम अस्पताल 16 जना डाक्टरहरूको, विशेषज्ञ डाक्टरहरूको कोटा भएको अस्पताल भए तापनि इलाम अस्पतालमा 1-2 जना मात्रै डाक्टर भएको कारणले गर्दाखेरि स्वास्थ्य सामग्री भए पनि डाक्टरहरूको अभावले गर्दाखेरि चाहिँ इलाम अस्पतालमा डाक्टरहरू केन्द्रबाटै नपठाइदिएको कारणले गर्दाखेरि एकदम नाजुक अवस्था छ र सङ्क्रमितहरूको चाहिँ मेची अस्पतालमा लगेर उपचार गर्ने अवस्था आइरहेको छ। राजीव, भनेपछि अहिले इलामबाट झापा लगायत तराईका विभिन्न क्षेत्रमा पठाउने क्रम यो छ भनेको दक्ष जनशक्तिको अभावका कारणले उपकरणहरू, सामग्रीहरू हुँदाहुँदै पनि
तराई पठाउनु पर्ने अवस्था हो अहिले? अहिले इलाम 50 बेडको अस्पताल भए पनि जसको 30% बेड चाहिँ कोरोना सङ्क्रमितलाई छुट्याइएको भए पनि स्वास्थ्य कर्मीको अभावको कारण र दक्ष जनशक्तिको अभावको कारण विराटनगरसम्म चाहिँ सङ्क्रमितहरू उपचारार्थ गइरहेका छन् र 1 नम्बर प्रदेशको विराटनगर, मोरङ, झापामा अत्याधिक सङ्क्रमित भएकाले गर्दाखेरि पनि इलामका बिमारीहरूलाई चाहिँ पालो कुर्नुपर्ने अवस्था आइसकेको अवस्था छ। तर इलाममा स्वास्थ्य कर्मीहरू केन्द्रबाट पठाउनु पर्ने हो र नपठाएको अवस्थाले गर्दाखेरि र कसैले पहल नगरेकोले गर्दाखेरि पनि इलाममा चाहिँ स्वास्थ्य कर्मीहरूको दक्ष स्वास्थ्य कर्मीहरूको अभाव भइरहेको छ। विनय, अब त्यसै पनि इलाम एउटा उर्वर कृषियोग्य भूमि भएको ठाउँ जसले तराई लगायत काठमाडौँलाई समेत तरकारी लगायत कृषिजन्य उत्पादनले भरथेक गरिरहेको हुन्छ भने त्यहाँ उत्पादित सामग्रीहरूको अहिले पछिल्लो समय बजारीकरणदेखि लिएर अन्य कुराहरूमा के कस्तो समस्या छन् या त्यसलाई सहजताका लागि केही त्यस्तो बन्दोबस्ती केही गरिएको छ? के छ पछिल्लो अवस्था? जस्तो इलाममा विशेष त कृषिजन्य उत्पादनहरूले गर्दाखेरि प्रख्यात भएको जिल्ला इलाम हो र यसका कृषिजन्य वस्तुहरू चाहिँ काठमाडौँसम्म जाने गर्दछन् र अहिले पनि केही तरकारीहरू भने काठमाडौँसम्म पुर्याउन सक्ने अवस्था रहेको छ। तर पनि अहिले लकडाउनको कारणले गर्दाखेरि विशेष गरेर इलाममा चिया उत्पादक कृषकहरूलाई चाहिँ मारमा पारेको छ। चिया अहिले बाँझी बस्ने बेला भए तापनि कृषकहरूले फर्स्ट क्लास उत्पादन गरेको बिक्री गर्ने अवस्था फ्याक्ट्रीहरूलाई कारखानाहरूलाई नभएकोले गर्दाखेरि पनि निकै अन्यलमा परेका छन् कृषकहरू। भनेको हजुर, इलाममा धेरै दुध उत्पादन हुने गर्दछ र विराटनगर जाने गर्दछ। अब दुध पनि केही दिनमा बन्द हुने अवस्था रहेको छ। इलामको उत्पादन दुध कृषकहरूले घरमै राख्नुपर्ने अवस्था पनि आउन सक्नेछ र सासाना डेरीहरू सञ्चालन गर्नेहरूले अब डेरी सञ्चालन गर्ने अवस्था पनि नभएको देखिँदैछ इलाममा। हामी तराईका जिल्लाहरूको सीमावर्ती क्षेत्रका कुरा गर्दा निर्वाध रूपमा आवत जावत बढी भयो भनेर भन्छौँ, तर इलामको सन्दर्भमा कुराकानी गर्ने हो भने नि पशुपति नगरको नाका लगायत अन्य केही नाकाहरू रहेका छन् जहाँबाट नेपालीहरूको आवत जावत हुने गर्छ, तर अन्य नाकाहरूको तुलनामा त्यहाँ केही कमी नै छ। तर पनि पछिल्लो अवस्था चाहिँ के छ? यस्तो छ, इलामको विशेष त दार्जिलिङसँग वेस्ट बङ्गालको दार्जिलिङसँग जोडिएको छ इलाम। त्यसले गर्दाखेरि पनि जुन भारतको सङ्क्रमण दर चाहिँ तराईका जिल्लाहरूसँग जोडिएकोमा धेरै छ र इलाम चाहिँ दार्जिलिङसँग जोडिएको र इलामको र दार्जिलिङको सङ्क्रमण दर चाहिँ उस्तै बराबरी नै भएकोले गर्दाखेरि पनि त्यस्तो धेरै सङ्क्रमितहरू ओरदोर गर्ने अवस्था भने छैन। र पनि इलामको पशुपति नगर नाकाबाट चाहिँ निश्चित मापदण्ड पुरा गरेपछि चाहिँ आवतजावत गर्न पाइरहेको छ यति बेर चाहिँ। तर पनि पशुपति नाकाबाट इलामबाट र भारतको दार्जिलिङबाट मात्रै नछिर्ने मानिसहरू पनि आउने गर्दछन्। जस्तो बेङ्गलोरदेखि लिएर बिहार, कोलकातादेखिको मान्छेहरू पनि त्यो नाकाबाट त छिर्न सक्छन्। त्यसले गर्दा नाका चाहिँ अहिले पनि खतरा नै छ नाकामा चाहिँ। धन्यवाद विनय यो जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल सिन्हा हुनुहुन्थ्यो र इलामको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। इलामको सन्दर्भमा कुराकानी हामीले गऱ्यौँ र त्यहाँ पनि कोरोना सङ्क्रमणको दर बढ्दै गएको र हिजो मात्रै 2 जना सङ्क्रमितको मृत्यु भएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। र एकातर्फ कोरोनाको सङ्क्रमण बढ्दो छ, स्वास्थ्यबाट बच्नुपर्ने, जीवन मरणको अवस्थामा बच्नुपर्ने एउटा अवस्था छ भने अर्कोतर्फ किसानहरूको दैनिकी आफ्नो उत्पादित सामग्रीलाई बजारसम्म पुर्याउन असहज बन्दै गएको भनेर उहाँले जानकारी गराउनु भयो। र अझ इलामको सन्दर्भमा कुराकानी गर्ने हो भने इलाम विशेष गरी कृषि उत्पादनको हिसाबले महत्त्वपूर्ण जिल्ला जसले नेपालको धेरैजसो ठाउँमा यहाँका उत्पादित सामग्रीहरू पुग्छन्। त्यसकारणले गर्दा पनि हामीले इलामको सन्दर्भमा र पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जोड्यौँ र चिकित्सा सामग्री, उपकरण, औषधि, चिकित्सा कर्मी र अरू साधन स्रोतको यति बेला देशव्यापी रूपमा अभाव बन्दै गएको छ। राज्यसँग स्रोत साधन नभएकाले यस्तो अभाव भएको भन्ने पक्कै होइन। राज्यको ढुकुटीमा महामारी नियन्त्रण गर्न पर्याप्त रकम छ, तर पनि राजनैतिक खिचातानी र प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा महामारी नियन्त्रणमा छ भनेर पनि संसारले यहाँको वास्तविकता थाहा पाइसकेको अवस्था छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाचले नेपाल सरकारलाई महामारी नियन्त्रण गर्न आह्वान गरेसँगै
अमेरिकी संसदमा पनि नेपालको अवस्थाप्रति चिन्ता प्रकट गरिएको थियो। हामीले हिजो पनि यो यहाँलाई जानकारी गराइसकेका छौँ। त्यस्तै चीनले त चिकित्सा सामग्री र कोभिड-19 विरुद्धका खोपहरू दिइसकेको छ र आवश्यक अरू सहयोग दिने तत्परता पनि देखाएको छ। भारतले पनि अनुदानमा दिएको खोप बाहेक अरू सहयोग पनि दिएको छ। महामारी भयावह रूपमा फैलिएकाले सहयोग अपर्याप्त भएको हो। ओमनबाट त्यसरी नै सामान नेपाल आउने तयारीमा भएको भन्ने जानकारी पनि प्राप्त भएको छ। विपत्तिका बेला नेपालीलाई सहयोग गर्ने सद्भाव संसारका धेरै मुलुकले देखाउने गर्छन्। विक्रमसम्म 2072 सालको भूकम्पको बेलामा त्यस्तो सद्भावको झलक देखिएकै हो। हुन त अहिले संसारका धेरै देशमा कोभिड-19 को संक्रमणबाट पीडित छन्, तर नेपालका लागि मानवीय सहयोग गर्न अमेरिका, चीन, भारत लगायतका मित्र राष्ट्रहरूले पक्कै पनि आनाकानी गर्ने छैनन् र गरेका पनि छैनन्। अब सबैभन्दा पहिले सरकारले फुस्रो आडम्बर र दम्ब छोडेर देशमा मानवीय सङ्कट भएको सत्य स्वीकार्न सक्नुपर्छ। विदेशी सञ्चार माध्यमका अगाडि झुट बोलेर हाम्रो कोरोना नियन्त्रणमा छ भन्नलाई छोड्नुपर्छ। अवस्था नियन्त्रणमा छैन, यसैले कोभिड-19 को सङ्कटका कारण देश मानवीय सङ्कटमा भएको जानकारी दिँदै अन्तर्राष्ट्रिय समुदायसँग सबै प्रकारको सहयोगको अपिल गर्न यति बेला हिचकिचाउनु हुँदैन। यस्तै विदेशमा रहेका नेपाली र नेपाललाई माया गर्ने समुदायसम्म पनि मानवीय सङ्कटको सन्देश पठाउन जरुरी भइसकेको छ। उनीहरूबाट हुने कुनै पनि प्रकारको प्राणरक्षक चिकित्सा सहयोग नेपालसम्म सहज रूपमा आइपुग्ने व्यवस्था सरकारले मिलाउन जरुरी छ। तिनलाई कर्मचारी तन्त्रले नियम कानुनका झन्झट देखाएर दुःख दिने अवस्था यति बेला छैन। मानवीय सङ्कट सबैलाई पर्छ। त्यस कारणले गर्दा पनि हामी सचेत हुन जरुरी छ र यथार्थ लुकाउने काम गरेर जनतालाई झन् महाविपत्तिमा धकेल्नु गर्वको विषय नभनेर यो ग्लानीको विषय हुनेछ। यसैले सरकारले मानवीय सङ्कट घोषणा गरी अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको आग्रह गर्न ढिलो गर्नु हुँदैन। हतारिँदा मात्रै होइन, ढिलो हुँदा पनि पछुताउनुपर्छ भन्ने हेक्का राख्नु जरुरी छ। हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। यति बेला हामी दोलखातर्फ लाग्छौँ। दोलखाबाट टिभी जर्नलिस्ट सुरज बस्नेत हामीसँग जोडिनु भएको छ। सुरज, दोलखाको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। पक्कै पनि राजीव, पछिल्लो चरण दोलखामा कोभिड-19 सङ्क्रमण दर चाहिँ एकदमै बढ्दो छ र अहिले पछिल्लो चरण दोलखा जिल्लामा लगभग 900 जना हाराहारीको PCR टेस्ट गरिरहँदा लगभग 40 देखि 42% जुन चाहिँ तपाईँको 410 जना कोभिड-19 कोरोना सङ्क्रमित भेटिएका छन् राजीव। र जसले गर्दा अहिले दोलखा चाहिँ समग्र पहिलो लहरको कोरोना भन्दा पनि दोस्रो लहरको कोरोना दर चाहिँ एकदमै म्याक्सिमम बढेको देखिन्छ राजीव। र पछिल्लो चरण दोलखामा चाहिँ बिहे, व्रतबन्ध, दिवाली इत्यादिलेमा भिडभाड भएको कारणले गर्दाखेरि कोरोना सङ्क्रमण चाहिँ अलि म्याक्सिमम बढेको देखिन्छ राजीव। र जसले गर्दा अहिले दोलखामा 410 कोरोना सक्रिय सङ्क्रमित रहेका छन् राजीव, जसमा भिमेश्वर नगरपालिका अन्तर्गत 151, जिरी नगरपालिका अन्तर्गत 36, कालिम्चोक गाउँपालिका अन्तर्गत 25, गौरीशङ्कर गाउँपालिका अन्तर्गत 12, बिगु गाउँपालिका अन्तर्गत 23, ताम्बोसी गाउँपालिका अन्तर्गत 73, सैलुङ गाउँपालिका अन्तर्गत 40, मेलुङ गाउँपालिका अन्तर्गत 15 र बैतेश्वर गाउँपालिका अन्तर्गत 35 गरेर जम्मा दोलखामा अहिले सक्रिय सङ्क्रमित चाहिँ 410 जना रहेका छन् राजीव। र जसमध्ये निको हुनेको सङ्ख्या 19 जना रहेको छन्, 10 जना पुरुष र 9 जना महिला, र मृत्युवरण गरिसकेका मान्छे चाहिँ 2 जना पुरुष र 1 जना महिला रहेका छन् राजीव। सुरज, यहाँले अहिले दोलखाको सन्दर्भमा जुन डाटा यहाँले प्रस्तुत गर्नुभयो र गत सालको पहिलो लहरभन्दा अहिले यो दोस्रो लहरमा सङ्क्रमण दर बढेको भनेर यहाँले बताउनु भयो, यसको मुख्य कारण के हो? पछिल्लो समय देशव्यापी रूपमा लकडाउन हुँदै गर्दा र काठमाडौँमा पनि निषेधाज्ञा जारी हुँदै गर्दा यहाँबाट फर्किएर गएका व्यक्तिहरूमा बढी देखिएको हो या अन्य कारण छन्? पक्कै पनि राजीव, पछिल्लो चरण जुन सरकारले निषेधाज्ञा जारी गर्नुभन्दा अगाडि
दिन चाहिँ काठमाडौँबाट आफ्नो गृह जिल्ला फर्किनको लागि समय थप दिएको थियो। त्यो समयमा चाहिँ धेरै व्यक्तिहरू अथवा धेरै यहाँका स्थानीयहरू चाहिँ आफ्नो घर फर्किनु भएको थियो। र त्यति मात्र नभएर अर्को कारण चाहिँ के पनि हुनसक्छ भने राजीव, एक्कासी उहाँबाट फर्किसकेपछि गाउँ गाउँमा पुगेका स्थानीयहरू चाहिँ दिवाली, त्यसै गरी व्रतबन्ध, त्यसै गरी विवाह, त्यसै गरी इत्यादि पूजा कार्यका लागि गाउँठाउँमा घुलमिल भएको कारणले गर्दा एउटा मुख्य कारण चाहिँ यो पनि दिन सकिन्छ राजीव। र अर्को अहिले पनि जनस्तरमा गुनासो के छ भने वडाको सिफारिस अथवा गाउँपालिकाको सिफारिस लिएर काठमाडौँबाट रातिको समयमा बसै रिजर्भ गरेर दोलखा फर्किने क्रम पनि जारी छ। र त्यसले गर्दा अहिले चाहिँ गाउँ घरमा पुगेका व्यक्ति स्थानीय पनि आफ्नो घरमा नबसेर बिहान एक घर दुई घर गर्दा गर्दै आफ्ना पाहुना इष्टमित्रको घरमा गइराख्ने र त्यसै गरी बिहा व्रतबन्ध पूजापाठहरू पनि कम्प्लिटली नरोकिएको कारणले गर्दाखेरि चाहिँ अहिले कोरोना सङ्क्रमणको दर चाहिँ एकदमै म्याक्सिमम बढेको छ राजीव। यसका लागि प्रशासनले कडाई गर्ने लगायतका अन्य कामहरू के कस्तो गरेको छ, के छ? पहिलो लहरमा 10 दिन निषेधाज्ञा जारी गरेको थियो र त्यति बेला भने जिल्ला प्रशासन कार्यालय दोलखाले खासै यो पूजा पाठ खासै कम्प्लिटली त्यसरी रोकेको थिएन राजीव। र पछिल्लो चरण हिजो मात्र पहिलो लहरको 10 दिन निषेधाज्ञा जारी गरेको समय सकिएको थियो र त्यसपछि चाहिँ जिल्ला प्रशासन कार्यालयले मेन कारण चाहिँ यो पूजा यताउता बिहे व्रतबन्ध माथि अलिकति सामूहिक जम्का भेट हुने अथवा भेटघाट हुने अथवा त्यो कारणले गर्दाखेरि अहिले कोरोना बढेको कारणले गर्दाखेरि दोलखा जिल्लामा जिल्ला प्रशासन कार्यालयले यो पूजापाठ अन्तर्गतको केही पनि सामाजिक कार्य नगर्ने भनेर अहिले त्यसमा पनि रोक लगाएको छ राजीव। स्वास्थ्य अवस्था, स्वास्थ्य उपचारका व्यवस्था, अक्सिजन लगायतका अन्य सामग्रीहरूको अवस्था कस्तो छ, के छ? यहाँले के जानकारी पाउनु भएको छ सुरज? पक्कै पनि राजीव, अहिले पछिल्लो चरणको डाटा हेर्ने हो भने चाहिँ हाम्रो दोलखा जिल्लामा चरीकोट अस्पतालमा लगभग 40वटा आइसोलेसन बेड, त्यसै गरी वैद्येश्वरमा 5वटा, बिगु गाउँपालिकामा 5वटा, जिरी नगरपालिकामा 9वटा, ताम्बुखुसीमा 10वटा र हालै मात्र आज मात्र निर्णय भएअनुसार कालिम्पोङ गाउँपालिकाको सिङ्गठीमा 15वटा आइसोलेसन बेडको तयारी अवस्थामा छ राजीव। र त्यसै गरी सिलिन्डरको सङ्ख्या हेर्ने भने दोलखा जिल्लामा साना र ठुला गरेर 310वटा सिलिन्डर, जसमा 60वटा सिलिन्डर चाहिँ भर्खर मात्र भर्न पठाइएको छ राजीव। धेरै धेरै धन्यवाद सुरज यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो दोलखाबाट टिभी जर्नलिस्ट सुरज बस्नेत, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र दोलखामा पनि कोरोना सङ्क्रमितको सङ्ख्या गएको पहिलो सङ्क्रमणको लहरभन्दा अहिले दोस्रो पटकको लहरमा बढी देखिएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। र विशेष कारण उपत्यकामा निषेधाज्ञा गरिएसँगै काठमाडौँ छोडेर गाउँ फर्कनेहरूको एउटा कारण भनेदेखि गाउँघरमा विवाह व्रतबन्ध लगायतका पूजाआजाका कार्यक्रमहरू नरोकिएका कारणले गर्दा पनि यस किसिमको अवस्था आएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। पक्कै पनि यो एउटा दुःखद पक्ष हो। हामीले केही समय अगाडि बागलुङको सन्दर्भमा एउटा यस्तै रिपोर्ट पनि प्रसारण गर्थ्यौँ, जहाँ एउटा कार्यक्रममा गएका विशेष कार्यक्रममा उपस्थित हुँदा त्यहाँबाट धेरैजनामा सङ्क्रमण सरेका, त्यस्तै गरी देशका अन्य ठाउँमा पनि विभिन्न कार्यक्रम विवाह व्रतबन्धमा जाँदाखेरि सङ्क्रमण फैलिएका समाचारहरू हामी सुनिरहेका छौँ। त्यस कारणले गर्दा पनि यो अहिले पछिल्लो समय दोलखामा पनि सोही अवस्था रहेको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। काठमाडौँ लगायत अहिले देशका 73 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ र निषेधाज्ञा सम्बन्धी सूचनामा स्थानीय प्रशासनले थप कडाई गरिने जनाएको छ। सायद प्रशासनसँग सजिलै कार्यान्वयन गर्न सकिने अर्को उपाय पनि नभएर हुन सक्छ। प्रशासनले यो कडाईको मार भने प्रशासनको यस्ता किसिमका कडाईको मार भने दिनौँ कमाएर छाक टार्ने मजदुरमाथि बढी पर्ने गरेको देखिन्छ। यति बेला हामी 2 नम्बर प्रदेशतर्फ लाग्छौँ। 2 नम्बर प्रदेशको महोत्तरीबाट हामीसँग टिभी जर्नलिस्ट ललन मण्डल यति बेला जोडिनु भएको छ। ललन, महोत्तरीको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। राजीवजी, म अहिले जिल्लाको बर्दिवासमा छु। सन्दर्भमा महोत्तरी जिल्लाको पुरै सन्दर्भमा कुराकानी गर्दाखेरि महोत्तरी जिल्ला अहिले पुरै जोखिमपूर्ण अवस्थामा छ। महोत्तरीको बर्दिवास, महोत्तरीको शम्सी गाउँपालिका, गौशाला नगरपालिका, यी क्षेत्रहरू भारतसँग जोडिएको सीमावर्ती क्षेत्रमा यी नगरपालिकाहरू छन् र यहाँ भारतबाट डाइरेक्ट नेपाल भित्रिने मानिसहरू पनि अत्याधिक बढेको छ। यसले गर्दाखेरि जोखिम पनि उत्तिकै बढेको छ। पहिलो चरण 21 गतेदेखि 31 गतेसम्म महोत्तरी जिल्ला लकडाउन गरेको थियो। अनि दोस्रो चरणमा
पहिलो चरणमै 9 जनाको मृत्यु भयो र यसले गर्दाखेरि महोत्तरी जिल्ला एकदम त्रासमै भयो। त्यसपछि दोस्रो चरण 31 गतेदेखि 10 गतेसम्मको लागि पनि लकडाउन गर्ने अवस्था आएर थप अहिले टोटली महोत्तरी जिल्लामा 15 जनाको मृत्यु भएको छ कोरोना संक्रमणले गर्दाखेरि। भनेदेखि संक्रमितको अवस्था अहिले 1000 प्लस भएको छ। यसको मुख्य कारण यहाँका स्थानीय सरकारहरूले कोरोनालाई सहज रूपमा लिएको छन्। कोरोना केही पनि हैनन्। पहिलो जुन कोरोना थियो त्यही कोरोनालाई लिएर पनि दोस्रो चरण मानेको छन्। कोरोना केही पनि हुँदैन भन्ने कुरा यहाँका स्थानीय सरकारहरूले भन्दाखेरि स्थानीय बासिन्दाहरूमा त्यो किसिमको त्रास आएको छन् र हस्पिटलको अवस्था पनि खासै यहाँका सरकारहरूले गरेका छैनन्। प्रदेश सरकार स्थानीय सरकारले के गर्नुपर्ने यस्तो अवस्थामा उहाँहरूले त्यो रूपको परिचालन हुनुभएको छैन महोत्तरीमा। आज हामी शिक्षा विज्ञान तथा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग कुराकानी गर्दाखेरि उहाँको पनि आदेश के आउनुभयो, उहाँले के भन्नुभयो भनेदेखि अब यसरी हुँदैन। महोत्तरी जिल्ला लगायत यो तराई बेल्ट अब एकदम जोखिमपूर्ण बन्दै गइरहेको छ। यसलाई चरमबद्ध रूपमा लानुपर्छ। जसरी अब संक्रमित भएको व्यक्तिलाई एक ठाउँ, नभएको व्यक्तिलाई एक ठाउँ र आइसोलेट भएको व्यक्तिलाई एक ठाउँ गरेर 3 चरणमा लगेर यसलाई व्यवस्थित तरिकाले लानुपर्छ भनेर शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले पनि हामीलाई बिहान भाइबर मार्फत जानकारी गराउनु भएको थियो। यसरी स्थानीय यहाँका सरकार बर्दिवास नगरपालिकाका मेयर श्री विद्युत कुमार कार्कीज्यूसँग हामीले बिहान सोधेका थिए। अब पालिकामा तपाईँले कस्तो किसिमको कार्यान्वयन गर्दै हुनुहुन्छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ भनेर उहाँलाई जानकारी गराउनु भएको थियो। बर्दिवास महोत्तरी जिल्लाको मुटु रहेको ठाउँ बर्दिवास, जहाँ जिल्लाभरिका व्यक्तिहरू, जिल्लाभरिका संक्रमित व्यक्तिहरू यो ठाउँलाई पनि चिनिने गर्दछन् र यो ठाउँमा आउने संक्रमित व्यक्तिहरू पनि आउने क्रम जारी रहेको छ। र हालै बर्दिवास अस्पताललाई कोरोना अस्पताल भनेर घोषित गर्नको निम्ति मेयर साहब लागि परिराख्नु भएको छ। उहाँ दिनरात नसम्झिकन बर्दिवास अस्पताललाई कोरोना अस्पताल घोषित गर्नको लागि प्रदेश मार्फत उहाँले चिठी पठाउनु भएको छ। र हामीले जानकारी प्राप्त गरे अनुसार अब केही दिनमै 2-4 दिनमै बर्दिवास अस्पताल कोरोना अस्पतालको रूपमा घोषित गर्नु भनेर हामीलाई मेयर विद्युत कुमार कार्कीज्यूले जानकारी गराउनु भएको थियो। राजीवजी, यहाँले जसरी स्थानीय तहले विगतमा जसरी लिनु पर्थ्यो यो कुरा लिन सकेन भनेर यहाँले बताउनु भयो नि, त्यो हेलचेक्राइ या यो केही होइन भन्ने मानसिकताको विकास जनप्रतिनिधिहरूमा कसरी किन पर्न गयो होला? यो अहिले यस्तो भयावह अवस्था बन्दै गर्दामा पनि उहाँहरूमा त्यो किसिमको चेतना आउनु के हो जस्तो लाग्छ यहाँलाई? ललन, हामी महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलसँग कुराकानी गरिरहेका थियौँ। तर ललन, यहाँले सुनिरहनु भएको छ? हामीले महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलसँग कुराकानी गऱ्यौँ र त्यहाँको पछिल्लो अवस्थाबारेमा जानकारी हामीले लिइसकेका छौँ। उहाँले बताएअनुसार अहिले महोत्तरीमा सङ्क्रमण दर बढ्दै गएको छ, तर स्थानीय सरकारको पनि पछिल्लो समय हेलचेक्राइ देखिएको छ। यसमा स्थानीय सरकारले आफ्नो जुन किसिमको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो गर्न सकेन भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। जब कोरोनाका सङ्क्रमणहरू यति बेला देशव्यापी रूपमा बढ्दै गएका छन् र यो समयमा विशेष गरी शारीरिक श्रम गरेर पेट पाल्नेहरू महामारीबाट बढी जोखिममा परेका छन् नै, भोक नै उनीहरूको प्राण लिने जोखिम पनि लकडाउनको अवधि बढ्दै जाँदा त्यो सम्भावना नहोला भनेर भन्न सकिँदैन। मनकारी स्वयंसेवीहरू फाटाफुट्टा सामान्य श्रमजीवीको सहायतामा जुटेका समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। तर परोपकारी प्रयासले मात्र देशभरका गरिब दुखीको लामो समयसम्मको कर्ज उठाउन सक्दैन। त्यसकारणले गर्दा पनि स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुन जरुरी छ। एउटा त एकातर्फ सङ्क्रमण रोक्नका लागि र त्यसलाई कम गर्नका लागि पनि स्थानीय सरकारको भूमिका हुन्छ भने अर्को आफ्नो पालिकाभित्रका आम नागरिकको आवश्यकता र अप्ठ्यारोलाई नजिकबाट चिन्न सक्ने भएका कारणले गर्दा पनि हुनुपर्ने महत्त्वपूर्ण भूमिका हो। तर त्यस्तो हुन सकेको हुँदैन जुन महोत्तरीको सन्दर्भमा पनि देखिन्छ। सरकारले समयमा छँदै सक्रियता त परै जाओस्, आवश्यक चासो नै देखाएन र
पछिल्लो समय हेर्ने भने सरकारले सामाजिक संस्थाहरूलाई अगाडि सर्न निरुत्साहित गरेको जत्तिकै देखिन्छ भने यसले राज्यका सरकारी तथा गैर सरकारी दुवै क्षेत्र महामारीको सामना गर्ने तयारीमा लाग्न नसकेको प्रश्न छ। गएको वर्ष सरकार चलाउनेहरूले निषेध, अकर्मण्यता, अनियमितता र अहङ्कार प्रदर्शन नै खेर फालिदिए, जसले गर्दा महामारीभन्दा पहिले नै थालिएको सत्ता लुच्छाचुडीको न्यारगुर दोस्रो लहरसँग पनि पुगेको देखिन्छ। गएको हिउँदमा राजनीतिक दलहरू, विशेष गरी सत्तारूढ दलका नेताहरू देशभर भौतिक र अनैतिक सङ्क्रमण फैलाउनमा लागेको बढी देखिन्थ्यो। कतिसम्म भयो भने सरकारले निषेधाज्ञा जारी गरेर 25 भन्दा बढी भेला नहुने भनेर उर्दी गरिसकेपछि प्रधानमन्त्री मन्त्रीहरू नै भिड जम्मा गरेर देशमा तमसा देखाइदिए, जसका कारणले गर्दाखेरि फलस्वरूप देश यति बेला भयावह अवस्थामा पुगेको छ। दुर्भाग्य, राजनीतिक नेतृत्व भने सत्ताको मछामछीमा लागिरहेका छन् र झिङ्गे दाउमा व्यस्त रहेका छन्। नेपालकै शासकको अहङ्कारबाट प्रताडित नेपाली जनताले छिमेकी भारतका शासकको दम्बको मार पनि सहन अभिशप्त भए। महामारीबाट पुरै जोगाउन नसके, यसको कहर कम गराउन कडा बन्देज नलगाउने तर स्वास्थ्य सुविधा पर्याप्त र सीमा नियमन प्रभावकारी बनाउने, अर्को विशेष गरी कडा बन्देज लगाउने तर दिनौँ कमाएर छाक टार्नेहरूका लागि पनि घर बाहिर निस्कन पनि नपाउने तर भोकभोकै बस्नुपर्ने प्रावधान जुन छ त्यसलाई कम गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेन। हामी यति बेला बर्दियातर्फ लाग्छौँ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थी हामीसँग जोडिनु भएको छ। ज्योति, बर्दियाको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। ज्योति, यहाँले मलाई सुनिरहनु भएको छ? ज्योति, बर्दियाको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। हामी बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीसँग हामी यति बेला सम्पर्क गरिरहेका छौँ, उहाँसँग कुराकानी गर्ने प्रयास गर्छौँ। ज्योति, ज्योति पन्थीले उहाँले बोल्दै हुनुहुन्छ तर उहाँको के अडियोमा समस्या देखिएको छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र बर्दियामा पनि कोरोना सङ्क्रमण दर पछिल्लो समय बढ्दै गएको छ, यसै सम्बन्धमा हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। ज्योति, यहाँले मलाई सुनिरहनु भएको छ? ज्योति, उहाँसँग केही प्राविधिक समस्या भएको छ, उहाँसँग हामी फेरि पनि जोडिने प्रयास गर्छौँ। र बर्दियामा कोरोना सङ्क्रमणको दर पछिल्लो समय बढ्दै गएको छ, विशेष गरी भारतीय सीमा नाका भएका कारण जिल्लामा भारतीय सीमा नाकासँग जोडिएको जिल्ला भएका कारणले गर्दा पनि सङ्क्रमण दरमा पछिल्लो समय बढ्दै गएको छ। र लकडाउनको समयमा पनि देशका विभिन्न स्थानहरूमा कोरोना सङ्क्रमणको दर बढ्दै गएको छ। हुन त विज्ञहरूले यो पनि भन्ने गरेका छन्, लकडाउनको करिब 20-21 दिनसम्म पनि सङ्क्रमण कम भयो, कम दर कस्तो छ भन्ने कुरा भन्न नसकिने, कम्तीमा नि 21 दिन पछाडि मात्रै भन्न सकिन्छ कति कम भएको हो भन्ने कुरा र त्यसको नतिजा देखिन्छ भनेर भन्ने गरेको पाइन्छ। फेरि यति बेला हामीसँग ज्योति पन्थी जोडिसक्नु भएको छ। ज्योति, बर्दियाको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। पछिल्लो तथ्याङ्क अनुसार बर्दिया जिल्लामा पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको पाइन्छ। पछिल्लो समय बर्दिया जिल्लामा करिब 2100 जनाको हाराहारीमा कोरोना सङ्क्रमितहरू भेटिएका छन् भने तीमध्ये 700 जना कोरोना सङ्क्रमितहरू अहिलेसम्म निको भएर घर फर्किएको जानकारी हामीलाई प्राप्त भएको छ भने त्यसै गरी अहिले पनि घरको आइसोलेसनमा बसेर, होम आइसोलेसनमा बसेर 1100 सङ्क्रमितहरूले आफ्नो उपचार गरिरहेको तथ्याङ्क हेर्न सकिन्छ भने अहिलेसम्म करिब 104 जना सङ्क्रमितहरू विभिन्न अस्पतालका विभिन्न बेडहरूमा बसेर उपचार गरिरहेका छन्, जसमध्ये 6 जना नेपालगञ्जको भेरी अस्पताल र त्यसै गरी शिक्षण अस्पताल कोलुकमा बसेर आइसियुमा बसेर उपचार गराइरहेको तथ्याङ्क हामीले प्राप्त भएको छ। राजीव, पछिल्लो समय बर्दिया जिल्लामा कोरोना सङ्क्रमणको दोस्रो लहर फैलिएसँगै बर्दिया जिल्लामा अहिलेसम्म करिब 80 जनाले आफ्नो ज्यान गुमाइसकेको तथ्याङ्क जिल्ला प्रशासन कार्यालय बर्दियाले जानकारी गराएको छ।
पछिल्लो समय जुन कोरोना सङ्क्रमण बढ्यो त्यसै गरी दोस्रो लहरको कोरोना सङ्क्रमणमा मृत्यु हुनेको तथ्याङ्क अधिक देख्न सकिन्छ। अन्यत्र जिल्ला जस्तो बर्दिया जिल्लामा पनि कोरोना सङ्क्रमणले अत्यन्तै भयावह स्थिति निम्त्याएको अवस्था छ। यद्यपि स्थानीय तहगत कुरा गर्ने भने राजीव, बर्दिया जिल्लामा रहेका 8वटा स्थानीय तहमध्ये गुलेरिया पालिकामा 190 जना, नगरपालिकामा 116 जना, बाँसगढी नगरपालिकामा 279 जना, राजापुर नगरपालिकामा 41 जना, बारबर्दिया नगरपालिकामा 218 जना, ठाकुरबाबा नगरपालिकामा 121 जना, बडैयाताल गाउँपालिकामा 191 जना र गेरुवा गाउँपालिकामा करिब 74 जना कोरोना सङ्क्रमितहरूको हाल उपचार भइरहेको जानकारी हामीलाई प्राप्त भएको छ। राजीव, पछिल्लो समय बर्दिया जिल्ला विशेष गरी अब भारतीय सीमासँग खुला सिमाना भएको जिल्लाका रूपमा पनि बर्दिया जिल्लालाई लिने गरिन्छ। भारतीय सीमासँग 83 किलोमिटर जुन सीमा क्षेत्र खुला रूपमा जोडिएको छ, यसले पनि कोरोना सङ्क्रमणमा वृद्धि भएको आकलन बर्दिया जिल्लावासीले गरेका छन् भने त्यसलाई नियन्त्रण गर्न सशस्त्र प्रहरी र नेपाल प्रहरी दिनरात खटेको अवस्था छ। यद्यपि भारतीय खुला सिमानासँग जोडिएको बर्दिया जिल्लाबाट यो वैवाहिक जीवनका लागि जुन बिहा गर्न भारत जाने परम्परा छ, प्रशासनले जुन ओडा सिफारिस गर्नलाई 15 दिन होम आइसोलेसनमा अनिवार्य बस्ने गरी जुन पास उपलब्ध गराउने गरेको छ, यसमा पनि त्रुटि देखिएको छ र यसलाई पनि ओडाहरूले त्यसको अनुगमन गरेको पाइँदैन राजीव। यद्यपि बर्दिया जिल्लामा स्थानीय तहहरूले कम्तीमा पनि 25 बेड सहितको आइसोलेसन निर्माण गरेर जुन बिरामीहरूलाई उपचार गर्ने व्यवस्था मिलाएका छन्, त्यसले गर्दाखेरि मानिसहरूमा केही भए पनि आस्था पलाएको देखिन्छ भने बर्दिया जिल्लामा विशेष गरी निजी स्रोतबाट सञ्चालन भएका त्यस्ता अस्पतालहरू छैनन्, जसले गर्दाखेरि कोरोना सङ्क्रमितहरूले भेन्टिलेटर पनि पाउन सकेका छैनन्। बर्दिया जिल्लामा आइसियुको पनि व्यवस्था हुन सकेको छैन। अलिकति बिरामीहरूलाई गाह्रो भयो या आइसियुको व्यवस्था गर्नु पर्यो भने भेरीको नेपालगञ्जको भेरी अस्पतालमा लैजानुपर्ने हुन्छ। भेरी अस्पतालको कुरा गर्दाखेरि भेरी अस्पतालमै भयावह स्थिति भएका कारणले पनि बर्दियावासीको उपचार त्यति राम्रो मात्रामा हुन सकेको छैन। यद्यपि भेरी अस्पतालका चिकित्सकहरूले बर्दियावासीलाई पनि उपचार गर्ने व्यवस्था मिलाएर जसरी उपचार गरिराख्नु भएको छ, वास्तवमै उहाँहरूप्रति सराहना प्रकट गर्नुपर्ने हुन्छ। तर पनि बर्दिया जिल्लामा सरकारले यस्ता आइसियु कक्ष र भेन्टिलेटर कक्षको स्थापना गरिदिएको भए, जिल्ला अस्पतालमै स्थापना गरिदिएको भए आज कोरोना सङ्क्रमणबाट विशेष गरी ज्यान गुमाउनेहरूको ज्यान जोगाउन सकिन्थ्यो कि भन्नेमा चाहिँ बर्दियावासी चिन्तित भएको अवस्था छ राजीव। पछिल्लो समय निषेधाज्ञाको अवधि बढ्दै गर्दा निषेधाज्ञाले त्यस्तो सङ्क्रमणमा दरमा प्रभाव पारेको छ, कम भएको भन्ने त्यस्तो केही छ? विशेष गरी सुरुको 7 दिनसम्म जिल्ला प्रशासन कार्यालय बर्दियाले राजीव बर्दिया जिल्लाका मुख्य बजार गुलेरिया बजार, मैनापोखर, त्यसै गरी मधुबन नगरपालिकाको सानोछुरी बजार, बारबर्दियाको मङ्गरागाडी बजार, अनि बाँसगढी बजार, ठाकुरबाबा नगरपालिकाको भुरीगाउँ बजार, ठाकुरद्वारा बजार र त्यसै गरी राजापुर बजार र त्यसै गरी शान्ति बजार लगायतका बजारहरूमा पहिलो 7 दिनसम्म लकडाउन गर्यो। लकडाउन गरेर उपलब्धिमूलक लकडाउन हुन सकेन भन्ने स्थानीयको आकलन छ र पछिल्लो 15 दिन जुन जिल्ला प्रशासन कार्यालय बर्दियाले जसरी आकलन गर्यो त्यो आकलन गरिसकेपछि उनीहरूले जिल्ला प्रशासन कार्यालय मार्फत पछि लकडाउन र निषेधाज्ञा सँगै गर्ने निर्णय गरेर जुन गए रातिसम्म निषेधाज्ञा 15 दिनका लागि जारी गरियो र त्यो निषेधाज्ञामा पनि प्रशासनले आजदेखि लागू हुने गरी 10 गतेसम्मका लागि पूर्ण रूपमा निषेधाज्ञा गर्ने निर्णय गरिसकेको छ डिसिसिएमसी बर्दियाले। वास्तवमा निषेधाज्ञाबाट कति फलदायी भयो भनेर मैले यस अगाडि टेलिफोनमा जिल्ला प्रशासन कार्यालय बर्दियाका सहायक प्रमुख जिल्ला अधिकारी माधव शर्मासँग कुराकानी गरेको थिएँ। उहाँले पछिल्लो समय बर्दिया जिल्लामा लगाइएको निषेधाज्ञाले गर्दाखेरि कोरोना सङ्क्रमणको दर रेट केही मात्रामा घटेको आकलन गर्न सकिने हामीले जानकारी गराउनु भएको छ भने राजीव, त्यसै गरी मृत्यु हुनेको सङ्ख्यामा पनि केही कमी आएको हो कि भनेर भन्न सकिन्छ। यद्यपि मानिसहरूको दैनिक जस्तो 4-5 जनाको बर्दियामा मृत्यु भइरहेको अवस्था छ। विशेष गरी बर्दिया जिल्लामा मैले अघि नै भनिसकेँ राजीव, हाम्रा दर्शकहरूलाई जानकारी गराउनै पर्ने हुन्छ, निजी स्रोतका अस्पतालहरू नहुनु नै बर्दियावासीको लागि सबैभन्दा ठुलो विडम्बनाको रूपमा यति बेला हेर्न सकिन्छ भने एउटा सरकारी अस्पताल बर्दिया अस्पतालले मात्र उपचार गर्न सम्भव छैन र स्थानीय तहले सुरु गरेको आइसोलेसनहरूमा अक्सिजन सहितको आइसोलेसन स्थापना त गरिएको छ, तर त्यसमा पनि विशेष गरी अब भेन्टिलेटर छैन र आइसियु बेडहरूको व्यवस्था छैन। अक्सिजन लगाएर मात्र बिरामीलाई निको हुने पनि होइन, त्यसरी पनि मानिसहरूको ज्यान बढी गरेको आकलन गर्न सकिन्छ भने बर्दिया जिल्लाको तथ्याङ्क हेर्दा अहिले पनि यो एउटा सकारात्मक पक्ष मान्नुपर्छ राजीव। बर्दिया जिल्लामा करिब 1100 देखि 1200 जना सङ्क्रमितहरू अहिले पनि होम आइसोलेसनमा बसेर कोरोनासँग लडिरहेको जानकारी हामीलाई प्राप्त भएको छ राजीव। धन्यवाद ज्योति यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थी र बर्दियाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र बर्दियामा पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दो रहेको छ र उहाँले भन्दै हुनुहुन्थ्यो यति बेला सरकारी अस्पतालहरू भरिभराउ बनेको अवस्था र निजी अस्पताल नभएका कारणले गर्दा पनि बर्दिया अस्पतालमा सकस
पूर्ण अवस्था बन्दै गएको भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। स्वास्थ्य सुविधा तयार गर्न समय चाहिन्छ, यसैले अब खुकुलो उपायका लागि सायद समय नहुन सक्छ। त्यसका विकल्प सङ्क्रमणको कडी टुटाउन कडा बन्देज लगाउन मात्रै देखिन्छ। त्यसकारणले पछिल्लो समय लकडाउन भइरहेको भए पनि सङ्क्रमणमा खासै कमी नआएको भनेर हाम्रा देशका विभिन्न स्थानबाट टिभी जर्नलिस्टहरूले बताइरहनु भएको छ। र यस सम्बन्धमा हामीले विज्ञहरूसँग बुझ्ने क्रममा विज्ञहरूले पनि भन्नुभएको थियो केही समय लाग्छ भन्ने कुरा। तर पनि सङ्क्रमण दर बढ्नु जुन तवरले घट्छ भन्ने अपेक्षा गरेको थियो त्यो नहुनुमा पक्कै पनि निषेधाज्ञा लगाइए पनि त्यसमा जुन तवरले कडाउ हुनु पर्थ्यो त्यो हुन नसकेको कारण पनि यस्तो भएको हुनुपर्छ। बन्देज कडा वा खुकुलो जस्तो लगाए पनि नियमले विशेष गरी आम नागरिकहरूलाई प्रभावित पारिरहेको हुन्छ, त्योतर्फ पनि सोच्न जरुरी हुन्छ। ठुला एयर कन्डिसन पसलहरूमा ठेलामठेल गर्न दिने तर सानालाई किनबेच गर्न नदिने भन्ने प्रश्न पनि पछिल्लो समय उठ्ने गरेको देखिन्छ। तर त्योभन्दा पनि यति बेला जुन किसिमको व्यस्तता बजारमा देखिन्छ त्यसलाई कम गर्नु नै जरुरी हुन्छ। एउटा भौतिक दूरी कायम गर्न जरुरी हुन्छ। कार्यान्वयन गर्न सजिलो उपाय मात्र रोज्ने प्रवृत्ति छाडेर प्रशासन र स्थानीय तहले गरिबहरूलाई खोजेर सहयोग गर्न पनि जरुरी छ। बन्देजका नियमहरू कडाइका साथ पालना गराउने हो भने सायद यस महामारीको सामना गर्न सकिन्छ। विपत्तिमा हिरा त फोर्नुपर्छ भन्छन् भन्ने एउटा उखान पनि छ। राज्यको ढुकुटीमा सञ्चित रकम नागरिकको जीवन जोगाउन खर्च गर्दा देशको अहित पक्कै पनि कहिले हुँदैन। कोभिड-19 को सङ्क्रमण सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको थियो र कोभिड-19 नाम दिएको महाव्याधिले केही महिनाभित्रै संसारको सामाजिक तथा आर्थिक गति ठप्प बनायो। सङ्क्रमणप्रति गम्भीर भएर रोकथाममा लागेका मुलुक छिटै नै सङ्क्रमणमुक्त पनि भए। चीन, ताइवान, दक्षिण कोरिया, त्यस्तै जापान, न्युजिल्यान्डका सरकारहरूले बेलैमा सङ्क्रमण नियन्त्रण गर्न सफल पनि भए। अर्कातर्फ अमेरिका, बेलायत, भारत, फिलिपिन्स, ब्राजिल जस्ता मुलुकमा भने मूलत शासकीय अहङ्कार र हेलचेक्राका कारण महामारीबाट जनधनको ठुलो क्षति भएको देखिन्छ। नेपालको पछिल्लो कोटीमा अर्थात् शासकको कहीँ न कहीँ मूर्खता र स्वार्थता त्यस्तै गरी अहङ्कारका कारण पनि महामारीमा जनताले ठुलो क्षति बेहोर्नु परेको मुलुकको कोटीमा नेपाल पनि पर्छ। यति बेला हामी बाँकेतर्फ लाग्छौँ। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम चौधरी हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। बाँकेमा कोरोना सङ्क्रमणको हट स्पटको रूपमा रहेको छ। त्यस कारणले गर्दा पनि विशेष गरी हामीले बाँके वीरगञ्जलाई हरेक दिन हामीले प्राथमिकतामा राखेर त्यहाँको पछिल्लो अवस्थाबारेमा अपडेट गराइरहेका छौँ। यति बेला हामी बाँकेतर्फ लाग्छौँ। भगतराम, बाँकेको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। यति बेला बाँकेमा दिन प्रतिदिन कोरोना सङ्क्रमणका कारण मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। राजीव, कोरोनाका कारण हालसम्म बाँकेमा 231 जनाले ज्यान गुमाइसकेका छन् भने बाँके जिल्लामा उपचारका क्रममा हाल मृत्यु हुनेको सङ्ख्या 177 पुगेको छ भने अहिले आज मात्रै बिहानदेखि अहिलेसम्म 11 जनाले ज्यान गुमाइसकेको अवस्था छ। बाँकेमा कोरोनाको हट स्पट मानेको बाँकेमा यति बेला दिनानुदिन कोरोनाका बिरामीहरूको मृत्यु भइरहेको छ भने आज मात्रै एकजना पत्रकार पनि ज्यान गुमाएको अवस्था छ। नेपाल पत्रकार महासङ्घ बाँके शाखाका साधारण सदस्य रहिस साईले आज हामीमाझ रहनु भएन, कोरोना कारण उहाँको निधन भएको हामीले प्राप्त जानकारी भएको छ भने अहिलेसम्म बाँकेमा कुल सङ्क्रमितको सङ्ख्या 15,078 जना पुगेको हामीले जानकारी पाएका छौँ भने कोरोनाको कारण दिनानुदिन मृत्यु भइरहेको अवस्थामा बाँकेमा अहिले पनि त्यति लकडाउनमा कडाइ गरेको अवस्था छैन। पछिल्लो समय झन् तीव्र गतिमा लकडाउनभन्दा पहिले जुन गतिमा मृत्यु हुनेको सङ्ख्या बढिरहेको थिएन भने अहिले लकडाउनको बेला पनि एकदम तीव्र गतिमा मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। राजीव, यो मृत्यु हुने सङ्ख्या एकातर्फ बढिरहेछ, सङ्क्रमण दरको हिसाबलाई हेर्ने हो भने विगत र अहिलेमा के छ फरक?
पछिल्लो समय बाँकेमा दिनानुदिन एकदम कोरोना सङ्क्रमितको पनि अवस्था र सङ्क्रमितको सङ्ख्या पनि बढिरहेको अवस्था छ। कोरोनाको हटस्पट मानेको बाँकेमा यति बेला बाँकीको भेरी अस्पताल अनि कोलपुरको मेडिकल कलेजमा एकदम भरिभराउ अवस्थामा रहेको छ। भेरी अस्पतालमा बेड अभावको कारण अहिले कोभिड जुन राख्ने बेड अभावको कारण पछिल्लो समयमा अहिले थप यो कोरोनाको कारण एकदम भरिभराउ भएको कारण अहिले बाहिर पनि टेन्ट लागेर उपचार गरेको अवस्था छ। अहिले अक्सिजन र बेड एकदम अभाव रहेको छ भेरी अस्पतालमा। अब यो भएका अभावहरूलाई पूर्ति गर्नका लागि सम्बन्धित निकाय स्थानीय तहहरूबाट भएका प्रयासहरू के कस्ता छन्? यति बेला बाँकेमा कोरोनाको हटस्पट मानेको बाँकेमा अझै सङ्क्रमित बढिरहेको अवस्था छ र दिनानुदिन कोरोनाको मृत्यु पनि बढिरहेको अवस्थामा बाँके प्रशासन र यहाँका उपमहानगरपालिकाका मेयर उपमेयरहरू लागि परेका छन्, जहाँ कोभिडका बिरामीहरूको उपचारको लागि अक्सिजनको सुविधाहरू पर्याप्त मात्रामा दिने र उनीहरूलाई थप उपचारलाई सहज गराउनको लागि अहिले पनि पानीको व्यवस्था र उनीहरूलाई चाहिने सामग्री स्वास्थ्य सामग्रीहरू पनि दिनदिन तिनीहरूलाई उपलब्ध गराइरहेको अवस्था छ। यति बेला भेरी अस्पतालमै मात्रै 200 भन्दा बढी बिरामीहरू उपचाररत रहेको छन्। भगतराम, यहाँको अब कोरोना सङ्क्रमितहरूको अवस्था यो विषयमा हामीले कुराकानी गर्दै गर्दा यहाँ नबिर्सिनुपर्ने अर्को पाटो भनेको सीमावर्ती क्षेत्रको पनि हो, जहाँबाट मानिसहरूका आउजाउ उनीहरूको स्वास्थ्य परीक्षणका कुराहरू पनि जोडिएका हुन्छन्। अहिले के छ यसको अवस्था? पछिल्लो समय बाँकेको जमुना भन्सार नाका पनि एकदम शून्य अवस्थामा रहेको छ। नेपालबाट आउने नागरिक जुन विदेश भारतको खाडी मुलुक उतातिर जाने कमाएर आउने नागरिकलाई मात्रै छोडेको अवस्था छ भने अत्यावश्यक वस्तु इन्धन खाद्यान्न बाहेक अरू अत्यावश्यक सामग्री बाहेक अरू आवाजावतमा रोक लगाइएको छ। यति बेला मानिस यताबाट जाने आउने चाहिँ रोकिएको अवस्था रहेको छ। लकडाउनको अवधि बढ्दै जाँदा अहिले आम नागरिकका समस्या गुनासाहरू त्यस्तो केही आउने गरेका छन्? के छ जो हुँदा खाने वर्गहरूको समस्याहरू के कस्तो छन्? यति बेला बाँकेमा एकदम कम दैनिकी ज्याला मजदुरी गर्नेहरूमा एकदम समस्या आएको छ। उनीहरूले गुनासो गरेछन्। दैनिक उनीहरूले ज्याला मजदुरी नगरिकन खाना बस्नेको व्यवस्था छैन। तर पनि अहिलेसम्म बाँके प्रशासन र यहाँका उपमहानगरपालिका मेयर उपमेयरहरू लगायत स्थानीय जनप्रतिनिधिहरूले पनि त्यस विषयमा चासो दिएको छैनन्। किनभने अहिले कोरोना लागेकोलाई बचाउने भन्दा उनीहरूको उपचारमा सहज ल्याउनेतिर लागेको अवस्था छ भने उनीहरूलाई जुन तरिकाले कोरोना पीडितहरूलाई बचाउनेतिर बढी ध्यान दिएको अवस्था हामीले देखिरहेको छौँ। उनीहरूलाई दैनिक जुन किसिमले सङ्क्रमित बढिरहेको छ उनीहरूलाई बढी कसरी राम्रो सेवा सुविधा दिने, उपचारमा सहजता कसरी ल्याउने भन्नेतिर बढी चासो दिइरहेको अवस्था छ। राजीव भगतराम, यहाँको यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट टिभी जर्नलिस्ट भगतराम चौधरी हुनुहुन्थ्यो। त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र बाँकेमा पनि कोभिड सङ्क्रमणको दर पछिल्लो समय पनि बढ्दै गएको, मृत्युदर पनि बढ्दै गएको भनेर उहाँले जानकारी गराउनु भएको थियो र बाँके पनि कोरोना सङ्क्रमणको हट स्पटको रूपमा रहेको छ र नेपालमा कोरोना सङ्क्रमणको दोस्रो लहरको सुरुवाती समयदेखि नै बाँके हटस्पट बन्दै आएको र बाँकेमा सङ्क्रमण दर उल्लेख्य रूपमा बढ्दै गएको थियो र पछिल्लो अवस्था पनि करिब उस्तै रहेको भनेर उहाँले जानकारी गराउँदै हुन्थ्यो। आजको कल 24मा हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। भोलिका कार्यक्रममा पनि हामी अन्य विषयमा रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।